भरतपुर महानगर नेपालमै छिटो विकास भइरहेको स्थानीय तहमा पर्दछ। यस महानगरपालिका भित्र विभिन्न विकास निर्माणका कार्यहरू भइरहेका छन्। हामीले विभिन्न समयमा यहाँका आयोजनाहरूको अपडेट तपाईहरूमा लिएर आउने गरेका छौँ। आज भरतपुर सिटी हलको निर्माणाधीन आयोजना तपाईहरूमा राख्दै चर्चा गर्नेछौँ। भिडियोको अन्तिममा यसलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्दै साथ दिन हार्दिक अनुरोध गर्दछु। भरतपुर सिटी हल निर्माणलाई यस भरतपुर महानगरले आफ्नो गौरवको आयोजनाको रूपमा अघि बढाएको छ। भरतपुर महानगरको स्वामित्वमा रहेको जिल्ला समन्वय समिति पछाडिको बाइपास रोडसँग जोडिएको करिब 4 बिघा क्षेत्रफलको जमिनमा यो आयोजनाको निर्माण अघि बढिरहेको र यसको निर्माण 87 करोड 88 लाख रुपियाँको लागतमा भइरहेको छ भने सघन सहरी तथा भवन आयोजनाले यस भरतपुर सिटी हलको निर्माण सम्झौता 2077 साल मङ्सिर 18 गते ठेकेदार कम्पनी इन्डो सगुन रौतहा जेबीसँग गरेको थियो। सम्झौता अनुसार यस आयोजनाको निर्माण 27 महिनामा सक्नुपर्ने व्यवस्था गरिएको छ। यो भरतपुर सिटी हल 7,100 क्युबिक फिट क्षेत्रमा फैलिएको मुख्य भवन निर्माण हुनेछ, जुन 2000 क्षमताको रहने र करिब 200 जना क्षमताको सानो हल पनि निर्माण गरिने भएको हो। त्यसै गरी यस सिटी हल परिसरमा पार्किङको राम्रो व्यवस्था गरिने जनाइएको छ भने यस भवनको अगाडिपट्टि वाटर फाउन्टेनको पनि निर्माण गरिने भएको हो। त्यसको साथसाथै यहाँ फुड कोर्ट र बगैँचाको पनि निर्माण गरिनेछ। भरतपुर सिटी हलको निर्माण पश्चात विभिन्न सभा सम्मेलनहरूको आयोजना गर्न, कार्यक्रमहरूको सञ्चालन लगायतका कार्यहरूमा भवन उपयोगी हुने र सिटी हलको प्रयोग मार्फत आउने भाडा महानगरको आय स्रोत थपिने विश्वास गरिएको छ। महानगरले यसलाई बहुउपयोगी ढङ्गबाट प्रयोगमा ल्याउन सके यसले लगानी अनुरूपको उपयोगिता सिद्ध गर्न सक्ने देखिन्छ।